मस्टो महासङ्घ भनेको धर्म नभएर केवल हिन्दूहरूलाई कमजोर बनाउने षड्यन्त्रका बीचमा आएको जालो हो। हिन्दू धर्मको त्यो मस्टो भनेको चाहिँ पूजा गर्ने पद्धति हो क्या। मस्टो धर्मको रूपमा प्रचार गर्ने व्यक्तित्वहरूमा प्रेम कैदीजी पनि हुनुहुन्छ। तपाईँले बागेश्वरीको मन्दिर नेपालगञ्जमा दर्शन गर्नुभयो, त्यो सरस्वतीको मन्दिर हो। बागेश्वरी नाम बागेश्वरी छ क्या। अब बागेश्वरीको दर्शन गर्ने मान्छेहरूले चाहिँ मेरो भोलि गएर बागेश्वरी धर्म भन्यो भने त्यो मान्न सकिन्छ? प्रेम कैदी जस्ताले भने जस्तै उहाँहरू त्यो क्षेत्रबाट प्रतित्व गर्नुहुन्छ जहाँ देवीका मन्दिरलाई मस्टो भनिन्छ क्या। हामी मासु खाने पनि छौँ, हामी बलि पूजाप्रति पनि विश्वास राख्छौँ, तर बलि पूजा चाहिँ धर्म होइन भन्नेहरू पनि छन् के त्यो धर्म हो त? त्यो होइन नि। तर आफ्नो किसिमले मान्ने संस्कार त आफैमा छ नि। पशुपतिनाथको मन्दिरमा पनि बलि चढ्छ। अब के पशुपतिनाथको मन्दिरमा बलि चढ्ने बित्तिकै वैष्णवहरूले त्यो पनि मासु खान्छन् भन्ने तर्क हो र? तपाईँ हामीले परम्परागतदेखि हिजोदेखि सनातनदेखि मान्दै आएको परम्परा हामीले पूजा गर्ने चिजलाई मस्टो भनिन्छ, तर धर्म होइन क्या। धर्म त हामी सनातनी हौँ। रामबहादुर बमजन जो आफूलाई स्वघोषित बुद्ध भन्थे, अहिले त फरार अभियुक्त होइन, अहिले मस्ट वान्टेड, लाखौँ लाख रुपियाँ पैसा देखिएपछि यो पैसा कहाँ जान्छ, के हुन्छ, कसरी सदुपयोग हुन्छ हुँदैन, कसले सदुपयोग गर्छ, यो बुद्धत्व भनेको के हो भन्ने किसिमको मेरो क्रस भएपछि म त्यहाँबाट म लगायतका साथीहरू फर्केर आउँदा हेटौडाको 4 नम्बर जुन पुल भनिन्छ त्यहाँ हामी खाना खान लागेका थियौँ। हामीलाई आक्रमण भयो। तँलाई चाहिएको होइन हिसाब, बुद्ध भगवान होइन, संसारले मानिसक्यो, तँलाई के चाहियो भनेर आक्रमण भएको थियो। तपाईँमाथि म माथि आक्रमण भएर म हस्पिटलको बेडमा थिएँ। हिजोसम्म तपाईँ त्यहाँ फर्पिनको गुम्बा जानलाई सहज रूपमा थियो, सबै नेपाललाई खुला थियो। आज जब गुम्बाको प्रमुख लामाको निधन भयो त्यस पछाडि आज पश्चिमाहरूको प्रभाव परेर त्यहाँ हामीलाई निषेध छ, जान पाइँदैन। पनौतीमा एउटा गुम्बा उद्घाटन थियो, त्यो गुम्बामा मलाई आमन्त्रण भयो। म पनि विश्व हिन्दू महासङ्घको तर्फ प्रतिनिधि भएर गएँ। उहाँले खाममा यो चाहिँ हजुर हाम्रो तर्फबाट यो खाममा हजुरहरूलाई एउटा मन्त्र छ भनेर दिनुभयो क्या। अनि यो मन्त्र चाहिँ यहाँ खोल्न मिल्दैन, यो हाम्रो गुरुको आशीर्वाद भन्यो। पछि मलाई चाहिँ एकदम जिज्ञासा लागेर आयो। मैले खोलेर हत्ता हेरेँ, मलाई 50,000 रुपियाँ पैसा रहेछ क्या। त्यो मलाई वेट लागेर खोलेको मैले। त्यसपछि मैले तत्काल गरेँ। तर गाउँैभरि उहाँहरूले विभिन्न किसिमका सामान बाँड्नुभएछ। एउटा गुम्बाले बाँड्न सक्ने हैसियत लाग्छ? कपनको रातो गुम्बा जुन छ, त्यो रातो गुम्बामा पसलहरू पूर्ण रूपमा विदेशीहरूले किनबेच हुन्छ त्यहाँनिर के। मलाई इसाई भए बापत तेरो उपचार फ्री हुन्छ भनेको मैले गर्न नसकेर भनेर केही समय सुसाइडका घटनाहरू पनि सुनिएका छन् नि। अमेरिकामा पुगिसकेपछि धर्म बिर्सिँदा रहेछन् क्या धेरैले। उहाँहरू त्यहाँ जाने बित्तिकै अर्को हप्तादेखि ओहो मासु भनेको त त्यही चिजको खानु पर्दो रहेछ क्या। दर्शकबिन नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा आज हामीसँग विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापाजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNB खबर। धन्यवाद, नमस्कार। आराम हुन्छ सागरजी? ठिक छु। यो पछिल्लो समय सामाजिक सञ्जालमा एउटा विषय निकै नै भाइरल भइरहेको अवस्था छ। विशेष गरी मस्टो महासङ्घकोलाई चाहिँ UMN युनाइटेड मिसन टु नेपालले चाहिँ फन्डिङ गरेको र क्रिस्चियनहरूकै इच्छा अनुसार अथवा क्रिस्चियनहरूकै डिजाइनमा चाहिँ बाहुन र छेत्रीहरूलाई छुट्याउनको निमित्त, विशेष गरी खस र ब्राह्मणहरूलाई छुट्याउनको लागि यो मस्ट धर्मको एजेन्डा चाहिँ अगाडि सारिएको भन्ने कुराहरू निकै नै भाइरल भइरहेको छ। खासमा के हो यो, तपाईँहरूले कसरी बुझ्नु भएको छ, यो विषयमा केही प्रश्न पारिदिनुहुन्छ कि भनेर यहाँलाई एकदमै आज महत्त्वपूर्ण विषय उठाउनु भयो। विशेष गरी यो विश्व मस्ट महासङ्घ भन्ने संस्था गठन भयो भनेर हिजो सामाजिक सोसल मिडियाहरूमा आयो र आज चाहिँ उनीहरूले त्यो होइन हाम्रा छापहरू चोरियो, त्यो चाहिँ हामीलाई नक्कली प्रयोग भयो भन्ने कुरा आयो। तर यसमा पनि के छ भन्दा मस्टो भन्ने बित्तिकै यो कुनै धर्म होइन है, यो कुनै धर्म पनि होइन। यो चाहिँ मस्टो भन्नाले हामीले कुलायन पूजा गर्नसँग सम्बन्धित विषय हो। अब मस्टो भन्नाले हामीले संस्कारसँग रहेर गरिने परम्परा हो। अब यसलाई गलत रूपमा प्रयोग गरेर धर्म भनेर हिँड्ने तत्त्वहरू पनि छन् क्या यहाँ। अब धर्म भनेर प्रचार रूप गर्नेहरू केही व्यक्तिहरू रहे, जस्तो अब हामीले केही व्यक्तित्वहरू त्यस्ता मान्छेहरूको कारणले गर्दा आज मस्टोमा क्रिस्चियनहरूको जुन कुरो छ, निश्चय नै यसमा पनि एउटा महत्त्वपूर्ण कुरा यहाँले उठाए जस्तै आउँदो राष्ट्रिय जनगणना 2078 हाम्रो दैलोमा छ र राष्ट्रिय जनगणनालाई प्रभाव पार्ने किसिमले नेपालमा 10वटा धर्मको महल लेखिएको ठाउँमा पहिलोपटक यसपालि अन्य भनेर पनि लेखिएको छ। त्यसमा किन्दा विभिन्न किसिमले कोणले गर्दाखेरि कमजोर बनाउने, जस्तो अहिले छेत्री र ब्राह्मणलाई नछुटाइकन हिन्दूहरू कमजोर हुँदैन भन्ने खेल चाहिँ, जस्तो यो क्रिस्चियनले होइन या हो भनेर भन्नुभन्दा पनि यो मिसन हो उहाँहरूको, त्यो कुरा हामीलाई थाहा छ, राम्रोसँग थाहा छ। त्यो कुरालाई अहिले विभिन्न कोणबाट भइरहेको छ। जस्तो हामीले नेपालकै कन्सेप्टमा आयौँ भने पनि अहिले युनाइटेड नेसनले जसरी लगानीको जबले यहाँले प्रसङ्ग उठाउनु हो, निश्चय नै मस्टो महासङ्घ भनेर जुन आयो होइन भने पत्ता पनि यिनका गतिविधिले त्यो कुरा होइन भन्ने कुनै पृष्ठीय आधार छैन। र यो मस्टो महासङ्घ भनेको धर्म नभएर केवल हिन्दूहरूलाई कमजोर बनाउने षड्यन्त्रका बीचमा आएको जालो हो। अब
इसाईहरूले यसबारे आफ्नो प्रतिक्रिया दिएका छन्। आज त विज्ञप्ति नै निकालेर हामीबाट चाहिँ आधिकारिक रूपमा त्यो लेटर प्याड दुरुपयोग गरिएको हो, हामीबाट जारी त्यो विज्ञप्ति होइन भनेर चाहिँ उहाँहरूले स्पष्टीकरण दिनुभएको छ। खासमा यो किसिमको जुन अफवाह फैलाए नि, यो त हिन्दूहरूले नै यसरी अफवाह फैलाए भन्ने कुरो आएको छ होइन। यसले गर्दा त झन् धेरै यो मस्टको विषयलाई अथवा भनौँ यसलाई अलिकति बदनाम गरेर मानिसहरूलाई चाहिँ झन् त्यो बारे चाहिँ नलेज दिने अथवा झन् बढी आकर्षित गराउने पो भयो, त्यो खेलामेलातिर लाग्यो भनिन्छ नि। होइन, अब एउटा कुरा चाहिँ के हो भने सामाजिक सोसल मिडियामा जुन कुरा आइसक्यो, आएपछि त्यहाँनिर छाप देखिन्छ, दस्तखत देखिन्छ, यी कुराहरू छन्। अहिले उनीहरूले भने ठिक छ, धन्यवाद, उनीहरूलाई मैले अघि पनि भने धन्यवाद, उनीहरूले त्यो होइन रहेछ भने त्यसका लागि हामीलाई कुनै आपत्ति विषय होइन। तथापि के हो भने हेर्नुहोस्, अब मस्टो धर्म भनेर प्रचार गरिएको छ नि, मस्टो धर्म हो त, किनभने हिन्दू धर्मभित्रका जस्तो यो किसिमका हिन्दूहरूमा भित्रका विभिन्न किसिमको जसरी हामीले प्रणामी भन्छौँ, त्यसै गरी जैन सिख आदि इत्यादि जेसुकै भन्छौँ, एउटा सम्प्रदायहरू छन्, गल्लीहरू छन्, त्यसको मूल बाटो त एउटा हो नि। तर त्यो बाटो पनि होइन, यो विभिन्न किसिमको कुरो के हो भने यो मस्टो भन्नाले एउटा कुरा के तपाईँले सुदूरपश्चिमका के डडेलधुरा, बाजुरा लगायत हामी डोल्पा आदि ठाउँमा जुन मस्टो पूजा गर्न जाने भन्ने चलन छ नि, मस्टो भन्नाले मन्दिरका नामहरू छन्। हामीले कुलाइन पूजा गर्छौँ, अब दियोलाई पूजा गर्ने चिजलाई पनि मस्टो भनिन्छ क्या। हाम्रो कुलाइन हामीले सम्झने, हाम्रो संस्कार, हाम्रो पद्धति। तर अब तपाईँले जहाँसम्म प्रश्न उठाउनु हो, अब यसले कति नाफा हुन्छ या घाटा हुन्छ भनेर हामी व्यापारको हिसाबले तुलना गर्दैनौँ। तर पनि हामीले यसलाई के भनेका छौँ भन्दा यो षड्यन्त्रको जालो हो। हेर्नु चाहिँ हामीले सम्मानित सर्वोच्च अदालतमा एउटा मुद्दा परिरहेको छ, जहाँ हामीले 10वटा धर्मको बुदाहरू मध्येमा अन्य भन्ने राखिएको कुराको विवाद लिएर गएका छौँ। अब सम्मानित अदालतले पनि नाटकीय ढङ्गले क्या जहिले पनि पेशी सर्छ क्या। सायद अब जनगणनापछि निर्णय गर्न खोजेको हो कि तपाईँकै मिडियाबाट चाहिँ आग्रह छ तत्काल यसो निर्णय आओस् क्या, जे हो यथार्थ आओस्। अब हेर्नु, संसारको कुनै पनि कुनामा धर्मको गणना हुँदैन क्या, तर यहाँ धर्मको पनि गणना गरिएको छ। यो मिसनरीको चाल हो क्या। तपाईँ अहिले डाक्टर बाबुराम भट्टराई जस्तो पात्रहरू जसले हिजो धर्मको संस्कृति संस्कार परम्परा सिद्धाउनको लागि एउटा मिसन बनेको थियो भन्नेको तथ्याङ्कले पनि प्रुभ गर्छ। तपाईँले आर्थिक चलखेलको पाटो पनि हुनसक्छ। अब मस्टो विरोध आयो, मस्टोलाई अङ्गीकार गर्ने समाज पनि छ क्या हाम्रो समाजमा क्या, जो कट्टर हिन्दूहरू हुनुहुन्छ उहाँहरूले पनि विरोध गरिसकेपछि इसाईहरूले एक किसिमले फिर्ता लिएको पनि हुनसक्छ। त्यो पनि आधार हुनसक्छ कि उहाँले भनिसक्नुभयो हामी प्रतिकार गर्छौँ, यस्ता नचाहिँदो कुराहरू गरियो भने हामी सही छैनौँ भनेर उहाँले जब बोलिसकेपछि फिर्ता लिएको अवस्था पनि हुनसक्छ। यदि फिर्ता नै यदि उहाँको त्यसमा फेरि मस्टो महासङ्घको त केही पनि आधिकारिकता छैन नि त। मस्टो महासङ्घलाई त नाम मात्रै मुछिएको छ नि त। त्यो विज्ञप्ति यहाँले प्रश्नसँग हेर्नुभयो नि, दुईवटा इसाई मण्डलीहरूको सायद सिग्नेचर र छाप छ, तर मस्टो महासङ्घको त्यहाँ केही पनि होइन। उहाँहरूको पलमा गठन भयो भन्ने किसिमको विज्ञप्ति त्यो आधिकारिकता होइन, संयुक्त आह्वान भनिएको छ। ठिक छ, संयुक्त आह्वानमा उहाँहरू हुनुहुन्न भने त ठिक छ, यो अभियान कम्तीमा एक दिन भए पनि तात्यो समाज भनेर एक किसिमको सचेतनाको एउटा अभिव्यक्ति पनि हुन्छ क्या। अहिले अब जस्तो तपाईँले भने जस्तो यसले हामीलाई कति घाटा गर्छ, मैले अघि पनि भने पसल त हामीले राखेका होइनौँ नि, पसल त उहाँहरूले सिकाइरहनु भएको छ हामीलाई। त झन् धेरै यसले त चर्चा भयो नि त, मानिसहरूलाई त कतिलाई त अहिले पनि थाहा छैन, कति धेरै खसहरूलाई त अझै पनि मस्ट धर्मको बारेमा थाहै छैन। विशेष गरी पूर्वी नेपालमा बस्ने क्षेत्रीहरूलाई त खसहरूलाई भनौँ न मस्ट धर्मको बारेमा प्राप्त ज्ञानहरू त्यति धेरै प्राप्त छैन। होइन, तपाईँकै मिडिया मार्फत उहाँहरूलाई आग्रह छ, यो धर्म होइन है, यो हामीले दिएको नियमित हिजोको संस्कार पद्धति अनुको परम्परा हो। त्यसलाई यसलाई लिएर धर्ममा गाँसेर जुन किसिमको अभिव्यक्ति आएको छ। आजै मात्र मेरो नेपाल संस्कृत विश्वविद्यालयको धर्मशास्त्र विभागका प्रमुखज्यूहरूसँग हामी बसेका छौँ। आजै मात्र वाल्मिकी क्याम्पसका प्राध्यापकहरूसँग पनि हामी बसेका छौँ। तपाईँसँग यहाँ आउनुभन्दा अगाडि म त्यही छलफलमा थिएँ, उहाँहरूसँग हामी छलफलमा थियौँ के हो त मस्टो, अब मस्टोको क्लियर हुनु पर्यो, अब बुझाउनु पर्यो यो समाजलाई भन्ने किसिमले हामीले कुरा गरेका छौँ। तपाईँलाई यसरी पहिलोपटक म तपाईँको मिडियाबाट यो कुरा के खोल्दैछु भन्दा यो हिन्दू धर्मको त्यो मस्टो भनेको चाहिँ पूजा गर्ने पद्धति हो क्या। जसरी इसाई मिसनरीमा यो कुरा फेरि छ है प्रश्न कुरामा, उहाँहरू सङ्गीत अथवा सङ्गिनी अथवा सङ्गीती भनेको जुन किसिमका प्रथाहरूको जुन कुराहरू छ सङ्गीती अथवा ती चिजहरूको पनि जस्तो यहाँले भन्नुभयो, यी चिजहरूमा पनि के छ भन्दाखेरि उहाँहरू यसलाई पनि क्रिस्टियानिटी शब्दमा प्रयोग गर्नुभएको छ क्या। आज कहाँ जाने फलानु ठाउँ जाने फलानु गर्ने जस्तो मस्टो पनि यो प्रयोगको एउटा उदाहरण हो क्या। जस्तो उहाँले केही समय अगाडि काठमाडौँको रिपोर्टर्स क्लबमा एउटा पत्रकार सम्मेलन भयो, पूर्व राजावादी क्या, जो शाही आयोगको सदस्य समेत भइसकेको मान्छे प्रेम बहादुर खाती जस्ता मान्छेहरूले आएर यो चाहिँ धर्म हो है,
यो चाहिँ धर्म हो भनेर जुन किसिमको कार्य भयो त्यसपछि हामी उहाँहरूको पछाडि वाच गरिरहेका छौँ क्या कस्तो किसिमको कसले उहाँहरूको पछाडि के गरेको छ भनेर बुझेका छौँ हामी चुप लागेर बसेका होइनौँ हामीले राष्ट्रिय जनगणना 2078 अब दैलोमा छ हामीले सबै किसिमको हाम्रो पनि तयारी छ अब गणकको कुरामा पनि अहिले संदिग्ध अवस्थामा छ गणकहरू पनि कस्ता किसिमको नियुक्ति हुने कस्तो किसिमको गणक हुने भन्ने किसिम छ ठिक छ गणक राज्यले जस्तो किसिमको गरोस् अब तपाईँलाई अर्को कुरा पनि खोलौँ सुन्नु अलिकति यो मस्टको बारेमा पनि कुराकानी गरौँ हुन त मैले यो विषयमा धेरै व्यक्तिहरूसँग बहस गरिसकेको अवस्था छ तर मस्ट पूजा भन्ने अथवा भनौँ यहाँले कुलायन पूजा भनौँ हामी कुल पूजा पनि भन्छौँ देव पूजा पनि भनिन्छ होइन त्यो पूजा विशेष प्रकारको पूजा हुन्छ र हिन्दू धर्मसँग त्यति धेरै मिल्दैन मैले प्रेम कैदी सरलाई पनि सोधेको थिएँ भारतका कुनै ठाउँहरूमा हुन्छन् त्यही प्रकारले तर नेपालमा जुन हुन्छ त्यो विशेष प्रकारको पूजा हो र त्यो चाहिँ त्यो बाहेक जति हामी हिन्दू धर्म मान्छौँ त्यो चाहिँ हाम्रो जीवन पद्धतिसँग घाँसिएका विषयहरू छन् तर त्यो मस्ट पूजा चाहिँ एउटा विशेष प्रकारको पूजा छ होइन र त्यसलाई चाहिँ सबै हामी खस क्षेत्रीहरूले अङ्गीकार गरेको विषय छ त्यसकारणले मस्ट धर्म सँगसँगै हिन्दू धर्म पनि मिक्स भएर चाहिँ अहिलेको हाम्रो समाज बनेको हो भन्ने खालको पनि तर्क गर्छन् यहाँहरूको तर्क चाहिँ मस्ट धर्म चाहिँ फरक होइन एउटै हो भनिरह्यो होइन हामी सनातनी हिन्दू हौँ क्या सबभन्दा पहिला सनातन हिन्दू हौँ है अब प्रेमजीले भनेअनुसार हो भने मस्टभन्दा अगाडि तिनका बाउ र पिता के थिए त त्यो कुरा बुझाउन सक्नुहुन्छ उनले किनभने मस्ट हेर्नुहोस् खसको मात्र होइन ब्राह्मणले पनि पूजा गर्छन् क्या गोठ पूजा हुन्छ अरू पूजाहरू पनि हुन्छ विभिन्न किसिमका कुलायन पूजाहरू हुन्छ सबै जात जातिको आफ्नो पूजाको जस्तो नेवार समुदाय भन्नुहोस् अथवा जनजाति अरू सबैको पनि आफ्नो किसिमको देवाली पूजा हुन्छ नि त्यस कारणले उहाँले भने जस्तो के उहाँका पिताभन्दा उहाँले त्यसरी तर्क वितर्क गरेर यसलाई तोडमोड गर्न पाउनुहुन्छ त्यो उहाँको सोच हो मैले अघि पनि यहाँलाई निवेदन गरेँ एउटा कुरा के प्रश्न हो भने यस्ता तत्त्वहरू जी तपाईँले नाम लिइरहनेका यी एकाध पात्रहरू छन् प्रेम कैदी सरले त यो हिन्दू धर्म अन्तर्गतै हो भन्नुभएको छ तर तपाईँले जुन अन्तर्वार्ता आज बिहान दिनुभएको छ त्यो अन्तर्वार्तामा चाहिँ अमेरिका गइरहने प्रेम कैदीहरू जस्ताले चाहिँ मस्ट धर्मलाई बढी प्रोत्साहन गरेर यसलाई बदनाम बनाउन लागे भन्ने खालको आशयमा बोल्नु भएको थियो त्यो के हो प्रश्न पार्नु जस्तो होइन यहाँले उठाउनु भएको कुरा महत्त्वपूर्ण हो हेर्नुहोस् एउटा कुरा के भने मस्टो धर्मको रूपमा प्रचार गर्ने व्यक्तित्वहरूमा प्रेम कैदीजी पनि हुनुहुन्छ अथवा प्रेम कैदी अथवा प्रेमबहादुर खाती अथवा अरू धेरै पात्रहरू पनि छन् क्या हामीले तपाईँलाई क्रमशः नामहरू सार्वजनिक गर्छौँ होइन उहाँहरूले मस्टो धर्म जस्तो प्रबोधनको कुरा धर्मभित्रको तपाईँले कुलायन पूजा धर्म सनातन धर्मभित्रै रहेर पूजा गरिएको होला नि त के अरू कुनै अमुक ठाउँबाट लिएर आएर पूजा त पक्कै गर्नु भएको छैन एउटा गोठ पूजा हुन्छ हामी कहाँ धेरै पूजाहरू हुन्छ धुपादी पूजाहरू हुन्छ विभिन्न किसिमका पूजाहरू हुन्छ क्या त्यसकारणले गर्दाखेरि उहाँहरू जस्ता तत्त्वहरूको संरक्षणमा आज मस्टोलाई उहाँहरूले जसरी ल्याउन खोज्नुभयो त्यो आज धर्मको रूपमा आएर हामी यहाँ विवाद आउन थाल्यो क्या तपाईँ कमजोर बनाउने खेल छ क्या जब धर्म संस्कृति संस्कार र एउटा ब्राह्मण र क्षेत्रीको जुन हिजोको विज्ञप्ति भनेको आह्वान पत्र भनेको मात्र नभनौँ त्यो पनि एउटा कुरा ब्राह्मण र क्षेत्रीलाई जबसम्म विभाजन गर्न सकिँदैन तबसम्म नेपालमा हिन्दू राष्ट्र कमजोर हुँदैन यो कमजोर गर्नु खेल त्यो आफ्नो ठाउँमा छ तर जस्तो मैले गरेको होइन मैले अन्य व्यक्तिहरूसँग प्रबुद्ध व्यक्तिहरूसँग गरेको बहसको आधारमा नेपाल एउटा यस्तो क्षेत्र हो देवभूमि तपोभूमि यहाँ प्रकृति पूजक छन् पितृपूजकहरू छन् जो सनातनदेखि बस्दै आएका छन् तिनीहरूको चाहिँ धर्म संस्कृतिमाथि भारतीयहरूको धर्म संस्कृति लादिएको कारणले आजको अवस्था आयो तर हाम्रो सनातन धर्म संस्कृति भनेको चाहिँ त्यही प्रकृति पूजक र त्यही पितृपूजक जसलाई चाहिँ मस्ट धर्म अथवा मस्ट पूजक पनि भनिन्छ होइन र यता पूर्वी नेपालमा पनि हेर्ने हो भने लिम्बूहरूको होइन राईहरूको पनि उनीहरू पनि प्रकृति पूजक छन् र जति पनि यो हिमवत खण्डमा बस्ने मानिसहरू चाहिँ पितृपूजक र प्रकृति पूजकहरू हुन् हाम्रो संस्कृतिमाथि अतिक्रमण भयो भन्ने खालको आशय व्यक्त गर्दछन् त्यो चाहिँ के हो हे तपाईँले एकदमै जायज उठाउनु भयो है अब यसमा एउटा कुरा के बुझ्नुहोस् भने सबभन्दा पहिला तपाईँले सनातन धर्म संस्कृति संस्कार र परम्परा के सनातनदेखि मान्दै आएको धर्म भनेको हिन्दू पनि होला यी परम्पराका कुराहरू भए जस्तो अघि यहाँले भन्नुभयो अब जस्तो हामी कहाँ संसारमा कहीँ नभएको वैदिक बौद्ध जैन सिख त्यसरी बोन किराँत प्रकृति पूजक हामी सबैलाई ओमकार परिवार भन्छौँ क्या संसारमा कहीँ देख्नु भएको छ कहीँ सुन्नु भएको छ तर हामीले ती चिजहरू भनिरहँदा तपाईँ अघि जस्तो भन्नुभयो नि सबैले आफ्नो किसिमको पूजा गर्छन् पाटोहरू छन् क्या तर यहाँ त के भयो भने गल्ली गल्लीमा चोक चोकमा घरका नजिक बसेर 2-4 जना जम्मा भएर तपाईँ एउटा उदाहरण दिउँ न तपाईँले बागेश्वरीको मन्दिर नेपालगञ्जमा दर्शन गर्नुभयो त्यो सरस्वतीको मन्दिर हो बागेश्वरी नाम बागेश्वरी छ क्या अब बागेश्वरीको दर्शन गर्ने मान्छेहरूले चाहिँ मेरो भोलि गएर बागेश्वरी धर्म भन्यो भने त्यो मान्न सकिन्छ त्यो अवस्था त नहोला सके अब जस्तो प्रेम कैदी जस्ताले भने जस्तै उहाँहरू त्यो क्षेत्रबाट प्रतित्व गर्नुहुन्छ जहाँ देवीका मन्दिरलाई मस्टो भनिन्छ क्या मस्टोको मन्दिर जाने भनिन्छ अब मस्टो धर्म त होइन होला त्यसैले अर्को कुरा तपाईँले यहाँले उठाउनु भयो जस्तो पूर्वमा लिम्बुवान किराँतवाद जस्तो साथीहरू हुनुहुन्छ उहाँले आफ्नो किसिमको धर्म बनाइरहनु भएको छ नि उहाँले आखङ्गा उहाँहरूका गुरुहरूले पनि भनिरहेको छ यो सनातन हिन्दू धर्म नै हाम्रो मूल धर्म हो ए बाबा त्यहाँ त हाँगापिका त धेरै हुन्छन् क्या आज हेर्नुहोस् न तपाईँले कोही
सेतै लुगा लगाएर हिँड्ने पल्ले पनि हिन्दू धर्मकै हाँगा हुँ भन्छन्, तर कोही सेतो लुगा लगाएर हिँड्ने मान्छेले चाहिँ मेरो अथवा मेरो आसुस छ भनेर भन्छन् क्या। हामीमा एक किसिमको दुविधा छ। जस्तो तपाईँले भने जस्तो के भन्दाखेरि हामी मासु पनि खान्छौँ, हामी मासु खाने पनि छौँ, हामी बलि पूजाप्रति पनि विश्वास राख्छौँ, तर बलि पूजा चाहिँ धर्म होइन भन्नेहरू पनि छन् क्या। के त्यो धर्म हो त? त्यो होइन नि। तर आफ्नो किसिमले मान्ने संस्कार त आफैमा छ नि। जस्तो तपाईँलाई उदाहरण दिउँ, भगवान् श्री पशुपतिनाथको मन्दिरमा पनि बलि चढ्छ क्या। भगवान् श्री पशुपतिनाथको मन्दिर एकदम पशुपतिनाथको मन्दिरमा पनि बलि चढ्छ। अब के पशुपतिनाथको मन्दिरमा बलि चढ्ने बित्तिकै वैष्णवहरूले त्यो पनि मासु खान्छन् भन्ने तर्क हो र? त्यहाँ आफ्नै किसिमको हेर्नुहोस् पशुपतिनाथको पूजा विधिहरूको परम्परा संस्कार विधि आदि इत्यादि छ क्या। त्यस कारणले अब भोलि गएर आज त यहाँ त तपाईँ हाँगा बिगा हरेक गल्ली गल्लीबाट धर्म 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 भनेर आयो। यो गलत प्रथा सुरु भएको छ। हेर्नुहोस् आज मैले यो जतिसुकै धेरै चर्चा अहिले जतिसुकै हामीले गऱ्यौँ भने पनि मस्टो धर्म भनेर त हुँदै होइन, त्यो कुरा हुने पाटो हो। तर अब यसलाई भोलि हामीले समयमा नै यसलाई सोचेनौँ। तर एउटा कुरा चाहिँ क्लियर के हो भने मस्ट धर्म अथवा भनौँ मस्ट पूजा चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गएको छ आजको अवस्थामा। त्यसलाई संरक्षण गर्नु त हाम्रो दायित्व हो नि। होइन मस्ट पूजा कसले गर्दैन? म पनि कुलाइन पूजा गर्छु, तपाईँ पनि। काठमाडौँमा होइन देशका प्रमुख सहरहरूमा विशेष गरी कुल पूजा चाहिँ लोप हुँदै गएको छ। होइन छैन, तपाईँले त्यस्तो पाउनुभयो होला। तपाईँले काठमाडौँको वैशाख पूर्णिमा र वैशाख पूर्णिमा अथवा बुद्ध पूर्णिमाको सेरोफेरो हेर्नुभयो अथवा मङ्सिर पूर्णिमाको सेरोफेरो हेर्नु भने काठमाडौँको हरेक थुम्काहरूमा दिवाली पूजा भइरहेको हुन्छ। अब मैले त धेरै ठाउँ देखेको छु। लगभग 50 वर्ष पश्चात बल्ल दिवाली पूजा गर्न थाल्यो। होइन त्यहाँ पनि एउटा समस्या थियो। यो सेरोफेरोमा त बिस्तारै बिस्तारै धेरै ठाउँमा हराउन थालिसकेको अवस्था एकदम एकदम अहिले बिस्तारै बिस्तारै यसको पुनर्जागरण भएको अवस्था छ नि त। होइन यहाँले भन्नुभएको कुरा मैले एउटा कुरा के इङ्गित गरौँ भने जस्तो म थापा होइन, हामी कहाँ पहिला के चलन थियो भन्दा मेरो 5 वर्षमा दिवाली हुन्छ क्या। 5 वर्षमा दिवाली हुन्छ अनि एउटा घरमा जुठो पर्ने, जुठो परेपछि दिवाली रोकियो, रोकिँदै एकाध वर्ष पछि फेरि दिवाली हुने त्यो प्रथा जुन थियो नि, अहिले चाहिँ त्यो नगरेर 5 वर्षमा दिवाली हुन्छ नै। अब त्यसबाहेक हामी 2 वर्षमा चाहिँ काठमाडौँभित्रको सेरोफेरो बसेका थापाहरूको पनि एउटा विशाल दिवाली हुन्छ धादिङमा के। यो प्रथा पनि सुरु भएको छ। फेरि हेर्नुहोस् अहिले जातीय सङ्गठनहरू आएका छन् नि, जस्तो थापाहरूको सङ्गठन छ, अरू जातिहरूको पनि सङ्गठन छ, जस्तो बस्नेतहरूको अरू धेरैको छन् होइन, खत्रीहरूको पनि समाज आएको छ, धेरै समाजहरू छ। उहाँहरूले पनि त्यो कुलाइन पूजालाई महत्त्व दिनुभएको छ क्या। घटेको होइन हो, तपाईँले आधुनिकता केही कुराहरू बिर्स्यौँ कि भन्ने कुरा भयो र बिस्तारै यो बढ्दैछ। तर यसलाई मस्टो भनेर पूजा गरिएको छैन नि, तपाईँहरूले पनि याद होला। मस्टो भनेको हामी कुलाइन पूजा अथवा दाजुभाइको एउटा थलोको रूपमा पूजा गर्नु कुलाइन पूजा होइन हो। तर मस्टो भनेको के भने तपाईँ हामीले परम्परागतदेखि हिजोदेखि सनातनदेखि मान्दै आएको परम्परा हामीले पूजा गर्ने चिजलाई मस्टो भनिन्छ, तर धर्म होइन क्या। धर्म त हामी सनातनी हौ नि। तपाईँले मान्ने धर्म र हाम्रो कुल देवता त मस्ट नै हो नि त। फेरि होइन मैले कुल देवतालाई धर्म त भन्न मिलेन नि। त्यसो हो भने तपाईँ शिव मान्नुहुन्छ शिव धर्म, अर्को एउटाले काली मान्छ काली धर्म, अर्को एउटाले सरस्वती मान्छ सरस्वती धर्म, अर्कोले कृष्ण मान्छ कृष्ण धर्म, अथवा कसैले इन्द्रायणी मान्छ इन्द्रायणी धर्म। त्यो त होइन होला नि। त्यस कारणले हाम्रो मूल थलो र थात थलो भनेको चाहिँ हामी सनातन हौँ, सनातन हिन्दू हौँ। अब त्यस कारणले हामीले देवदेवी त हामीले आफ्नो किसिमको मान्छौँ। मैले बरा मान्छु, तपाईँ अर्को मान्नु होला, अर्कोले अर्को मान्छ, तर हामीले पूजा गर्ने थलोको चिजलाई धर्म भनेर व्याख्या गरेर कमजोर बनाउने पश्चिमा संस्कृतिको प्रभाव हो यो। ओके, अब सामाजिक सञ्जालमा लेखिरहनु हुने एकजना पात्र पनि हुनुहुन्छ, मोहन लामा रुम्बा भन्ने हुनुहुन्छ। उहाँ विशेष गरी बौद्ध धर्मसँग विशेष ज्ञान राख्नुहुन्छ। उहाँले चाहिँ यो मैत्रीय धर्म भनेर जसरी बोमजन हाम्रो रामबहादुर थापा बोमजनले सुरु गर्नुभएको धर्म छ नि, त्यो धर्म पनि क्रिस्चियन मिसनरिजहरू अन्तर्गत नै हिन्दू धर्मलाई सिद्ध्याउन र बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ सिद्ध्याउनको लागि सुनियोजित तरिकाले आएको हो भन्ने किसिमको पनि उहाँले प्रतिक्रिया दिनुभएको छ, अभिव्यक्ति दिनुभएको छ। तपाईँलाई के लाग्छ, त्यो पनि क्रिस्चियन मिसनरिजहरूबाट नै सुरुवात भएको धर्म हो? ज्यादै महत्त्वपूर्ण पाटोमा आइपुग्नु भयो होइन। रामबहादुर बमजन जो आफूलाई स्वघोषित बुद्ध भन्थे, अहिले त फरार अभियुक्त होइन, अहिले मस्ट वान्टेड। अहिले उनको ठाउँमा त 2-3 पटक सरकारले छापा पनि हानिसकेका छ। ती व्यक्तिको बारेमा जहाँसम्म कुरा उठाउनु भयो, उनले 12 मा जब आफूलाई बुद्धत्व प्राप्त गरिरहेको भन्ने विषयमा आउँदा मलाई नेपाल सरकारले गठन गरेको समितिको 3 सदस्यीय समितिको म सदस्य, म त्यहाँ फिल्डमा छु, गएको छु र हामीले त्यसको भेटीघाटीदेखि विभिन्न किसिमका कोणहरू गऱ्यौँ र छानबिन गरेर क्रममा त्यहाँबाट फर्कने क्रममा मैले भेटीघाटी गरेँ। यो पैसा कहाँ जान्छ? त्यहाँ त लाखौँ देखिएको थियो नि, पुग्नु भएको थियो होला, यहाँले पनि अवगत होला। लाख रुपियाँ पैसा देखिएपछि यो पैसा कहाँ जान्छ, के हुन्छ, कसरी सदुपयोग हुन्छ हुँदैन, कसले सदुपयोग गर्छ, यो बुद्धत्व भनेको के हो भन्ने किसिमको मेरो क्रस भएपछि म त्यहाँबाट म लगायतका साथीहरू फर्केर आउँदा हेटौडाको 4 नम्बर
जुन पुल भनिन्छ त्यहाँ हामी खाना खान लागेका थियौँ, हामीलाई आक्रमण भयो, आक्रमण भयो। मैले अहिले यहाँलाई भन्दैछु 4 नम्बर पुलमा 4 नम्बर पुलमा ट्रकहरू रोकेर एकदम खाना खाने ठाउँमा रोकेका थियौँ, आक्रमण भयो। म त्यसपछि लगभग 49 दिन हस्पिटलको बेडमा परेँ। मेरो अपराध के थियो भन्दा मैले त्यो कुरा उठाए बापतको अपराध थियो, अरू कुनै अपराध थिएन। नेपालीहरूले नै आक्रमण गरेका थिए कि विदेशीहरू? खोइ उहाँहरूकै नजिक देखिएका मान्छे। म एक्कासी त्यहाँ अनुहार मोटरसाइकलमा 4-5 मोटरसाइकल पछाडि गएको थियो। अब त्यो बाटोमा आइरहने कुरा हो, अब जो 4 कोसी झारीको क्षेत्र पनि हो। आइरहने क्रममा चाहिँ जब हामी खाना खान लागेको थियौँ एक्कासी म माथि आक्रमण भयो। म 49 दिनसम्म बेडमा बसेँ क्या। त्यो समय उहाँहरूले तँलाई चाहिएको होइन हिसाब, बुद्ध भगवान होइन, संसारले मानिसकेको तँलाई के चाहियो भनेर आक्रमण भएको थियो। तपाईँमाथि म माथि आक्रमण भएर म हस्पिटलको बेडमा थिएँ। त्यस कारणले गर्दा हेर्नुहोस् अब कस्तो किसिमको बुद्धत्व खोजिरहनु भएको थियो मलाई त थाहा छैन। त्यसपछि त्यस क्रममा तत्कालीन बाह्रका प्रमुख जिल्ला अधिकारीज्यू ले मलाई म त्यो बेहोस भएँ, मैले त्यो कुरा केही थाहा पाइनँ। पछि उहाँहरूसँग भेट भयो। भेट हुने क्रममा उहाँहरूको गतिविधि हेर्दा र अनि पछि तपाईँले उहाँसँग पछिमाहरूको प्रभाव हेर्नु भएको छ नि। एउटा इसाई मेसिनेरीमा काम गर्ने एउटा व्यक्ति, महिला, जसले आफू बलात्कार भएको कुरा त जाहेरीमा खोल्नु भएको छ नि। त्यसपछि उहाँका अनुयायीहरू पनि कति बलात्कार भएका कुरा खोल्नु भएको छ नि। र त्यो खोल्ने क्रममा के भन्नुभएको छ भने उहाँहरूले भनेअनुसारका भन्ने हो भने पनि उहाँको पछिमाहरूसँग उठबस ज्यादै थियो। है त्यो त हामी उहाँको आश्रममा जाँदाखेरि नै विदेशीहरूको लागि त सेपरेट आश्रमै त्यहाँ बनाइएको छ। उनीहरू आश्रममा बस्ने खाने त्यहाँ सबै व्यवस्था छ। हो, अब तपाईँले जसम्म हाम्रो उहाँले हाम्रा लामाजीले जुन पुष्टाइ गर्नु खोज्नुभयो, उहाँको मोहन लामाजी रुमले उहाँले लामो अनुसन्धान गर्नुहुन्छ कुनै विषयमा पनि। जस्तो बुद्धकै विषयमा पनि उहाँले धेरै कुरा कोट गर्नुभएको छ। हामी कहाँ भएका बुद्धहरू यो चाहिँ पछिमा प्रभाव परेर आएका बुद्धहरू भनेर भन्नुभएको छ। जसरी तपाईँले भन्नुभयो भने फर्पिङकै गुम्बाको विषयमा उदाहरण दिनु हो भने हामीलाई गम्भीर अवस्था हो नि। जस्तो हेर्नुहोस् न, हिजोसम्म तपाईँ त्यहाँ फर्पिङको गुम्बा जानलाई सहज रूपमा थियो, सबै नेपाललाई खुला थियो क्या। आज जब गुम्बाको प्रमुख लामाको निधन भयो त्यस पछाडि आज पछिमाहरूको प्रभाव परेर त्यो हामीलाई निषेध छ, जान पाइँदैन। अब त्यसरी तपाईँहरू काठमाडौँभित्रका कुन चाहिँ गुम्बामा देख्नु भएको छ के लामाहरू बसेको देख्नु भएको छ? वास्तविक नेपाली तामाङ लामाहरूले बनाउनु भएको गुम्बाको हालत बौद्ध गएर हेर्नुहोस् क्या। जहाँ पार्किङ छैन, खानालाई गाटिन्छ, उहाँलाई कति कठिन छ देख्नु भएको छ तपाईँले प्रमुख नेपाली गुम्बाहरूको हालत। तर यी डाँड काँडा जुन ढाकेर बसेका गुम्बाहरूको हेर्नुभयो भने मलाई एउटा अत्यन्त आज मैले धेरै कुरा खोल्ने मौका पनि पाएँ। जसरी रामबहादुर बमजनजीको कुरा पनि उठ्यो होइन। त्यसै गरी मैले एउटा पनौतीमा एउटा गुम्बा उद्घाटन थियो, त्यो गुम्बामा मलाई आमन्त्रण भयो। म पनि विश्व हिन्दू महासङ्घको तर्फ प्रतिनिधि भएर गएँ। उहाँले खाममा यो चाहिँ हजुर हाम्रो तर्फबाट यो खाममा हजुरहरूलाई एउटा मन्त्र छ भनेर दिनुभयो क्या। अनि यो मन्त्र चाहिँ यहाँ खोल्न मिल्दैन, यो हाम्रो गुरुको आशीर्वाद भन्यो होइन। पछि मलाई चाहिँ एकदम जिज्ञासा लागेर आयो। मसँग त्यो बेला खोल्ने क्रममा चाहिँ डाक्टर दिनेश ढकाल अनि डाक्टर पुष्कर नेपाल जस्ता व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। मैले खोलेर हप्ता नपत्ता हेरेँ, मलाई 50,000 रुपियाँ पैसा रहेछ क्या। त्यो मलाई वेट लागेर खोलेको मैले। त्यसपछि मैले तत्काल गरेँ। तर गाउँैभरि उहाँहरूले विभिन्न किसिमका सामान बाँड्नुपर्छ, एउटा गुम्बाले बाँड्न सक्ने हैसियत लाग्छ। त्यसपछि मैले तत्काल उहाँलाई फिर्ता गर्न सोधेँ यो के हो भनेर भन्दा त्यहाँ कहीँ बाहिरबाट उपहार आएको थियो, त्यही भएर तपाईँलाई टक्राएको। हेर्नुहोस् त भनाइ। त्यस कारणले यी पछिमा प्रभावहरूले तपाईँ आज जस्तो यो विषयमा म अर्को एउटा गम्भीर कुरा पनि यहाँ जोड्न चाहन्छु। हुन त मिडियामा यी कुराहरू धेरै पटक आइसकेका छन्। जस्तो काठमाडौँ वरिपरि भएका थुप्रै गुम्बाहरू, जस्तो व्हाइट गुम्बा, कपन गुम्बा, अन्य पनि थुप्रै गुम्बाहरू छन्, नगरकोटको गुम्बा होइन। यी गुम्बाहरू सुरक्षाको दृष्टिकोणले पनि जहाँ प्रहरीको क्याम्प छ होइन, जस्तो हलचोकमा क्याम्प छ, व्हाइट गुम्बा माथि छ, यता खरिपाटीमा आर्मीको ब्यारेक छ, नगरकोटको गुम्बा माथि छ, र यता कपनमा पनि होइन त्यस्तै हिसाबको छ। अनि सुरक्षाको दृष्टिकोणले नेपालका सुरक्षा निकायहरूमाथि वाच गर्नको लागि पनि यस्ता गुम्बाहरू बनाइएका छन्। यहाँभित्र चाहिँ सिआइए र रका विशेष गतिविधिहरू पनि हुने गरेका छन्। त्यति मात्रै होइन, डाक्टर युवराज सङ्ग्रौलाले त त्यहाँभित्र हतियार पनि छन् भनेर बोल्नु भएको छ भनेर ती कुराहरू पनि आइसकेको छ होइन। त्यो के हो? त्यस्तो हुनसक्छ? मतलब नेपाल सरकार मौन भएर ती कुराहरू हेरिरहेको छ? गुम्बाहरूमा छापा मार्यो भने हतियारहरू भेटिन सक्छ भन्ने कुरा नि गर्छौँ। अब हुन त अरूको धर्ममाथि हामीले आशंका नगरौँ होइन, अरूको धर्ममाथि हामीले प्रहार पनि नगरौँ, तर उहाँहरूले बोल्नु भएको कुरा हो, मिडियामा हामीसँग सुरक्षित छ ती कुराहरू होइन। उहाँले कुन विश्लेषणमा भन्नुभयो होइन। तर अब कुरा चाहिँ के भने युवराज सङ्ग्रौलाजीले भनेको कुरा सबै गलत दौन पनि सक्छ, उहाँले कुनै आधार लिएर भन्नुभयो होला होइन। तर पनि अब एउटा धेरै धर्मले यो इस्यु उठाइरहनु भएको एकदम धर्म र संस्कृतिमाथिको कुरामा चाहिँ हामीले
सूक्ष्म रूपमा बोल्न सक्नुपर्छ होइन। अर्को कुरा तपाईँ कपनको बारेमा मैले यहाँलाई निवेदन गरेँ। कपनको रातो गुम्बा जुन छ त्यो रातो गुम्बामा पसलहरू पूर्ण रूपमा विदेशीहरूले किनबेच हुन्छ त्यहाँनिर के। त्यो त्यहाँनिर जाने आवत जावत आदि इत्यादि त्यहाँको जुन फ्रिली छ त्यो कहीँ न कहीँ केही छ भन्ने आशंका लिने ठाउँहरू छ। त्यसै गरी कपनमै अर्को फुलहारी गुम्बा छ होइन। फुलहारी गुम्बा हेर्नुभयो भने त्यो कल्पनाभन्दा बाहिरको छ। त्यहाँ विदेशी बाहेक अरू कोही पनि हुँदैन। त्यो विदेशी मैले आजभन्दा 5 वर्ष अगाडि गएर देखेको विदेशी र अहिलेको विदेशी एउटै छ क्या, त्यही मान्छे छ क्या। अब कसरी बसे 5-5 वर्षसम्म, केका लागि बसिरहेछन्, के उनीहरूको रणनीति हो त्यो पनि बुझ्न सकिँदैन। अब जहाँसम्म तपाईँले अर्को ल्याउनु भयो हल्चोकको गुम्बा, व्हाइट गुम्बा जुन व्हाइट गुम्बा भन्ने बित्तिकै त्यहाँ धेरै सक्दित कुराहरू छ भन्ने कुरा नेपालको सुरक्षा अङ्गहरूबाट पनि सूचना आउँछ। अब यसलाई हल्चोकको सशस्त्र क्याम्पलाई निगरानी गर्नको लागि त्यहाँ गुम्बाबाट केही गतिविधिहरू हुने गरेका छन् भन्ने कुरा त सुरक्षा निकायसँग निकट रहेका व्यक्तिले नै भनिसकेको साथ होइन। एउटा कुरा आउँछ, हेर्नुहोस् कस्तो हुन्छ भने सूक्ष्मभन्दा सूक्ष्म अहिलेको सुराकी गर्ने जमाना हो क्या। त्यसमाथि माथि बसेकोमा विदेशी आएर बस्छन् भने हामीसँग प्रभाव जम्छ क्या। तपाईँ उदाहरणको लागि प्रहरी प्रधान कार्यालयको अगाडिपट्टिको पेट्रोल पम्पभन्दा तत्कालीन प्रहरी अतिरिक्त महानिरीक्षक राम काजी बान्तोवालाई दोषी ठहर गरेका थियो लेखा समितिले क्या। यो बन्न दिनु हुँदैन थियो किनकि यो गलत थियो भन्ने कुरा हो भने जसरी यहाँले भने जस्तो माथि टाउकोमा त अर्को आएर बसेको छ नि त। यी सबै सूचना प्रणाली हुनसक्छ। आज सूचना कहाँनिर कतिखेर लिकेज हुँदैछ भन्ने कुराले महत्त्व राख्छ नि। जसरी नेपाली सेनाको जङ्गी अड्डाको छेउमा तपाईँले देख्नु ठुला ठुला टावर सहितको अहिले बिन्स कम्प्लेक्सहरू बनाएको छ। हाम्रा सूचना त अब कहीँ पनि रहन्छ। त्यस कारणले गर्दा अब कहीँ सुरक्षित छैन एकदम। अहिले नारायणटीको अगाडि हेऱ्यौँ भने केही पनि छैन, सुरक्षा त जेरो रहेछौँ नि हामी। त्यस कारणले हेर्नुहोस् अब सुरक्षा अर्को कुरा तपाईँ अत्यन्त संवेदनशील संसारको सबभन्दा संवेदनशील ठाउँ भनेको चाहिँ विमानस्थललाई डाइरेक्टली कसरी देख्न नसकोस् भन्ने किसिमको तयारी हुन्छ। अब हाम्रो विमानस्थलको छेउछाउ हेर्ने हो भने कहीँ त्यो अवस्था त छैन। त्यस कारणले गर्दा यी चिजहरूलाई चाहिँ सूचनाहरू लिने। अब मैले अघि नै निवेदन गरेँ नेपाली तामाङ लामाहरूको गुम्बा होइन के त्यो कुरा। ती गुम्बा हेर्न तपाईँ बौद्ध जानुपर्छ। नेपाल तामाङ गुम्बा भनेर राखिएको छ त्यो गुम्बा हेर्न त्यहाँ जानुपर्छ। उहाँहरूलाई अभाव छ क्या। आज पनि तपाईँले देख्नु भएको छ नि लामाहरू भिक्षा मागेर हिँड्छन् क्या, भिक्षाटन गरेर हिँड्नुपर्छ। तर त्यहाँ बस्ने गुम्बाहरूको अब म भनौँ एउटा कुरा भन्नै पर्ने भयो, आज गोटाइहाल्नु भयो है। कुरा कस्तो रह्यो भने बौद्धमा एउटा गुम्बा छ है, त्यसका गुम्बाका प्रमुख गुम्बाका श्रीमती मात्र गन्यो भने 9वटी गुम्बाका प्रमुखको 9वटा श्रीमती। त्यही गुम्बामा 3टा होइन। अरू ठाउँमा गएर 9वटा श्रीमती भएको कुरा पनि हामीसँग यथेष्ट प्रमाण छ क्या। तपाईँहरूलाई ती कुराहरूले पनि अध्ययन गराउन सक्छ क्या हामीले। ती कुराहरू पनि मैले अघि भने। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दा के हुँदैन त्यहाँभित्र भन्ने कुरा पनि महत्त्व रहन्छ क्या। जस्तो आज मैले अघि त्यो ती कुराहरूमा केही न केही तोक हुन सक्छन्, अफवाहमा मात्र यी कुराहरू बाहिर आएनन् भनौँ न, त्यसरी लिउँ हामी। सरकारले गुम्बा, मन्दिर, मस्जिद, चर्च अथवा अपराधको कुनै पनि थलो धर्मको नाममा त्यो किसिमको कार्य गरेर त्यसलाई संरक्षण गर्नु हुँदैन, छानबिन गर्नुपर्छ। कुरा यहाँले जोड दिनुभयो मस्जिदको कुरा। अहिले तराईमा विशेष गरी चाइनिजहरूको लगानीमा थुप्रै मस्जिदहरू अहिले फैलिएको छ। बोडो सेक्टरमा होइन, धेरै जसो बोडो क्षेत्रमा चाहिँ नयाँ नयाँ मस्जिदहरू खोलिएका छन् र ती मस्जिद र मद्रासाहरूमा चाहिँ तपाईँको धर्मगुरु चाहिँ एरेबिकहरू छन् भन्ने कुरा आयो। यो बारे केही स्टडी गर्नुभएको छ? एकदम तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। झापा, सुनसरी, मोरङ हुँदै अहिले कोसीपारीका केही भागहरूमा यो किसिमका गतिविधि बढेको छ। तराईमा चाहिँ जस्तो गल्फ कन्ट्रीका मुस्लिम राष्ट्रहरूको लगानीमा त्यहीँको इन्डियनहरूलाई प्रयोग गरी त्यहाँ वरपरका इन्डियाको पारीबाट ल्याएर त्यो किसिमको मुस्लिम गतिविधि भएको छ। केही समयकाले कोरोना प्रकोपकै कारण गर्नुभयो बारा, पर्सा, सप्तरी, त्यहाँले कोरोनाको सबभन्दा ठुलो महामारी फैलाए होइन। त्यस कारणले गर्दा अहिलेको क्रमले चाहिँ यो कुरा देखिएको छ। जस्तो यहाँले भने जस्तो के भने चिनिया गतिविधि मात्र नभएर अनुहार नै अचम्म छ। अहिले त कस्तो पाकिस्तानी विशेष एकदम अर्को कुरा यहाँलाई भनौँ न, अर्को हेर्नुहोस् त्यो मात्र होइन खतरनाक छ। एउटा मोरङमा एउटा कलधारा क्या, कलधारा भर्खरै मात्र हाम्रा मित्र ध्रुवराज लुइटेलजीले एउटा नयाँ किसिमको आएको छ। त्यो कलधारामा चाहिँ सँगै रहेका हिन्दूका कलधारा चाहिँ कलको त्यो माथिको टाउको झिकेर फालिदिए। अब त्यो अर्को चाहिँ कलधारा जुन इसाई लेखिएको छ त्यहाँ बोर्ड राखिएको छ यो कलधाराको जल खाने मान्छेले चाहिँ स्वर्गमा बास पाउँछ कि। हेर्नुहोस् है,
यो किसिमका प्रभाव पार्ने काम त एकातिर छँदैछ। जस्तो यहाँले मुस्लिम भन्नुभयो, अर्को हिमालयन चर्च भन्ने एउटा सुरु भएको छ, दार्जिलिङबाट सुरु भएको हुनाले हाम्रो हिमाली क्षेत्रहरूमा एउटा चर्चको व्यापकता पाइरहेको छ। अब त हामी त इसाई मुसाई अनि के को उपासना पर्छौँ। अब चिनियाहरूको प्रत्यक्ष उहाँहरूकै त्यस्ता अनुहार त देखिया छैन, तर चिनिया र पाकिस्तानी लगानी पाकिस्तानीहरू छन्, अनुहार त्यस्तै संदिग्ध छ। हेर्नुहोस् है, उनीहरूको लगानीमा चाहिँ त्यहाँ ल्याएर त्यसरी एकदम राखिएको छ, मद्रासाभित्रै छ, गुम्बा मस्जिदभित्रै त्यसरी राखिएका छन् भन्ने कुरा आयो कि होइन, हुनसक्छ पहिले छानबिनको क्रममा आउनुपर्छ। सूचना नआइकन त्यस्ता कुराहरू बोल्दैनन् होला मानिसले आम सञ्चार माध्यमहरूमा। होइन, तपाईँले भर्खरै मात्र केही समय अगाडि मात्र झापामा गाई काट्ने कुरामा मुस्लिमसँग गोली चल्यो है। त्यसै गरी तपाईँ सुनसरीमा पनि त्यस्तै गरेर गोली चल्यो, मान्छे मरे। त्यस कारणले गर्दा हेर्नुहोस्, त्यत्तिकै आड बिना त्यो गतिविधि हुँदैन क्या, त्यहाँभित्र होला नि दिन्छ। तर सरकारले अनुसन्धान गर्नुपर्छ, कारबाही गर्नुपर्छ। र कुनै पनि धर्मको आडमा गरिएको अपराध हाम्रो लागि सही छैन। राज्यले धर्मको लागि तर हुन त हेर्नुहोस्, राज्य नै बिक्या छ, के कुरा अर्थ कुरा अर्थै छैन। जस्तो मस्टो महासङ्घ र एमएनओ बिच पनि एक समय चाहिँ महासङ्घ होइन, सायद खसान सङ्घर्ष समिति होला मलाई जहाँसम्म लाग्छ। र यो एमएनओसँग पनि एक किसिमको कार्यगत एकता भएको पनि घोषणा उहाँहरूले गर्नुभएको थियो। त्यो हिसाबले पनि उहाँहरू कहीँबाट सञ्चालित हो भन्ने आधारलाई तपाईँहरूले बनाउनु भएको हो? होइन, जस्तो एमएलओको विषयमा उठाउनु भयो, ज्यादै महत्त्वपूर्ण विषय। हेर्नुहोस्, अब आङकाजी शेर्पा प्रतीत पात्र क्या, तपाईँहरूकै मिडियाबाट पनि धेरैचोटि हामीले बोलेका छौँ। नेपालको राष्ट्रिय झन्डाप्रति पनि माया छैन, धर्म त परे कुरा हो, राष्ट्रिय जनावरप्रति पनि उहाँको सम्मान छैन, केही छैन। सायद अब त्यो पहिला अलिकति स्पिड थियो होला, उहाँहरूसँग अलि दम दिने त्यो पश्चिमाहरूको अलिकति औषधि कम भएर होला, सायद अलि सेलाउनु भएको छ क्या उहाँहरू। त्यस कारणले गर्दा अलिकति सेलाउनु भएको छ होइन। अब उहाँहरूको सहकार्य जुन खससँग भनिएको सहकार्य छ, खस कुन लेभलको खससँग सहकार्य भयो क्या? खस त खस कस्तो खस हो कि खसाई हो क्या, अथवा गोसाई हो कि भोसाई हो क्या? हामीलाई त्यो कुराको अलिकति संदिग्ध छ होइन। हामी हरेक चिजलाई नजिकबाट निगरानीमा राखेका छौँ। तपाईँकै मिडियाबाट भन्छौँ राष्ट्रिय जनगणना 2078 को पूर्व सन्ध्यामा छौँ हामी। यतिखेर पूर्व सन्ध्यामा आइपुग्दा चाहिँ हामीले हरेक गणकसँग स्वयंसेवकको व्यवस्था गरेका छौँ, त्यसका लागि तयारी गरेका छौँ, पुरापुर सहयोग गरेका छौँ। हामी कम्तीमा ती स्वयंसेवकहरू परिचालित छौँ। हेर्नुहोस् त, योभन्दा अगाडि पनि एकचोटि ठुलो उडेको थियो नि, तपाईँलाई 68 सालको राष्ट्रिय जनगणनातर्फ फर्काएँ भने तपाईँले हेर्नुहोस् त्यो बेलामा त कस्तो सभा थियो नि, भर्खरै व्यवस्था परिवर्तन भएको थियो नेपालमा। अब त हिन्दूहरू सकिए, अब खत्तम भए, पतन भए भन्ने पनि हङ्गामा मच्किएको थियो नि। तर 100 वर्षको जनगणनाको इतिहासमा सबभन्दा बढी हिन्दू भएको वर्ष 2068 क्या। त्यस कारणले अहिले त 2078 मलाई लाग्दैन यी बुवासाहरूका जतिसुकै चिचा र जतिकै थुत्त खोजे पनि हिन्दू कमजोर छैन। हिन्दूले आफ्नो वास्तविक लेखाउनु हुनेछ। देशमा विदेशमा रहेका सबै नेपालीहरूले पनि बुझ्नु भएको छ र नेपालले सत्य कुरा नै लेखाउनुहुन्छ भन्ने विश्वास छ हामीलाई। पछिल्लो समय हिन्दूहरू पनि अलिक बढी आक्रामक भएर सामाजिक सञ्जाल लगायत अन्य उहरूमा पनि प्लेटफर्महरूमा पनि आउनु भएको छ होइन। अलिकति द्वन्द्वलाई नै प्रश्रय दिने हिसाबले चाहिँ उहाँहरूको अभिव्यक्तिहरू अगाडि आइरहेको छ। एक हिसाबले चाहिँ अलिकति समन्वयकारी भूमिका अथवा भनौँ शान्तिसँग धैर्यसँग, किन हामी त एउटा धार्मिक सहिष्णुता सहित बाँचेको मुलुक हो यो नेपाल भनेको होइन। यहाँ सदैव धार्मिक सहिष्णुता कायम छ। अलिकति यसरी आक्रामक हुँदै गए सबै पक्ष भने त धार्मिक द्वन्द्व पो निम्ति हो कि भन्ने डर मान्न थालियो त आजकल। होइन, एकदमै महत्त्वपूर्ण विषय। हेर्नुहोस् कस्तो भने एउटा गालामा हान्दा अर्को गाला थाप्दैनौँ क्या हामी। हिजोका हिन्दू होइनौँ क्या। गान्धीले त थाप्नु भनेका थिए होइन, गान्धीको कुरो आफ्नो ठाउँमा होला। हामी आज धार्मिक सहिष्णुताकै नाममा कमजोर हुन थाल्यौँ क्या। हामी सबै कुरा सहनुपर्छ भन्ने बाध्य होइन। हामीले हरेक चिजले थिचोमिचो गर्ने होइन। उदारवाद पनि कतिसम्म उदारवाद हुने, हामी माथि लादिएर आउने, हामी आमा बलात्कार भएपछि हाम्रो आमा बराबरको गाई मारिँदैछन्, हाम्रो संस्कृति बाँचिँदैछ, हामीले हाम्रो मौलिकता बिर्सिँदैछौँ भने अनि आफ्नो मौलिकता जोगाउनको लागि अहिले पनि नउठे कहिले उठ्ने? त्यसैले हेर्नुहोस् यसको कुरामा के हुन्छ भने कतिपय कुरामा कट्टरता पनि आउनुपर्ने रहेछ क्या। हामीलाई हरेकचोटि जिस्काइन्छ, कहिले के का नाममा, कहिले के का नाममा, कहिले चाडपर्व आयो भने अब कसले चाहिँ आज यो बेलामा टाउको दुखाउने हो भनेर हामी त्यो बेलामा सजग हुनुपर्ने आउँछ। अब कतिखेर के हुन्छ, कतिखेर कसले आक्रमण गर्छ, को कतिखेर त्यो सीमा नागेर आउँछ, त्यो कुराको कुरा हो क्या। जसरी सहिष्णुता भनेको के? सहिष्णुता भनेको संसारको सबभन्दा बढी धार्मिक संस्था भएको मुलुक नेपाल हो। हामी अल्पसङ्ख्यकले सधैँ सम्मान गरेका छौँ। उनीहरूलाई क्रिसमस मनाउन दिएका छौँ, धुमधामसँग मनायो भने हामी पनि गएर रात दिन्छौँ। उनीहरूलाई धर्मको यो संस्था हो नि सबभन्दा ठुलो। कहिले पो हामीले कहाँ कुन चर्चमा हामीले आक्रमण गरेका छौँ? अब मस्जिदकै कुरा गर्नुहुन्छ भने उहाँहरूले गरिएको 1 महिना लामो जुन उहाँहरूको व्रत हुन्छ कहाँ पो हामीले भाँड्दिएका छौँ र उहाँलाई सहज रूपमा गर्न दिएका छौँ नि। सहज रूपमा गर्नुपर्छ, सहज रूपमा सबैको चाडपर्वलाई सामाजिक भनेका छौँ। हुन त मुस्लिम दाजुभाइहरूले पनि दसैँ मान्नुहुन्छ धुमधामसँग,
तपाईँ धुमधामसँग दसैँ मानेका गर्न यो सांस्कृतिक पर्व हो भनेर हामीले मानेका छौँ। तपाईँ 80% पैसा नेपाल सरकारले राज्य कोषबाट दिएर साउदी अरेबियामा मक्का मदिनामा हज गर्न पठाउँछ। तपाईँलाई थाहा छ नेपालमा हिन्दूहरूलाई कसैलाई 4 धाम जाने पैसा 4 कौडी दिँदैन यो सरकार के, तर पनि चलेकै छ नि। बुद्धिस्टहरूले आज अल्पसङ्ख्यक भएकै आज बुद्धि जयन्ती बनाउनको लागि राज्यले बजेटको व्यवस्था गर्छ। मुस्लिम आयोग छ, हिन्दू आयोग त छैन, हामी कहाँ छैन नि। यही हो धार्मिक संहिता भने, कति सहने। अब के यो गरिराख्दाखेरि अब बुर्का लगाएर विद्यालय जानुपर्छ भनेर मुस्लिम आयोगले गरिरहेको निर्णय अब यसलाई सहज रूपमा लिन सकिन्छ? यो त मुस्लिम भित्रैबाट आवाज उठ्यो नि, यो गलत छ है, यो गलत मान्न सकिँदैन। आज कट्टर भएका राष्ट्र साउदी अरेबिया जस्तोहरूमा त बुक्का खोलेर स्कुल जान पाउनुपर्छ, गाडी चलाउन पाइन्छ, आज मतदान गर्न पाइन्छ भने यहाँ कट्टरताका नाममा विभिन्न किसिमका लाद्न पाइँदैन नि। उनीहरूबाट भएका आक्रमण मैले मुस्लिमको मात्र मुस्लिम इसाई दुवैले हामीलाई खतरनाक पक्षमा आउँछ अनि हामीले चाहिँ ओहो सहिदिनुपर्ने अनि धार्मिक संहिता भनेर हामीले उहाँहरूको ताल बजाइदिनु पर्ने। तर इसाईहरूबाट तपाईँहरूलाई खतरा छैन नि, तपाईँहरू सबैभन्दा धेरै त फेरि इसाईहरूमाथि नै खनिनुहुन्छ। किन कसरी खतरा छैन? म तपाईँलाई भन्छु, राष्ट्रिय जनगणना 2068 मैले फर्काएँ भने नेपालमा 3,63,154 जना इसाई थिए जनगणनाको आधारमा मान्ने 68 सालमा। अब तपाईँ अहिलेको दौरानमा आउनुभयो भने हामीले अहिलेसम्म प्राप्त सूचनाका आधारमा हेर्ने हो भने त्यो सङ्ख्या झन्डै 200% भन्दा बढी वृद्धि भएको छ। तपाईँ विभिन्न ठाउँहरूमा गएर धर्म संस्कृति प्रभाव तपाईँको आजको विभिन्न ठाउँमा प्रवेश भएको छ क्या। छुवाछुतका नाम बनाएका छन्, कहीँ शिक्षाका नाममा छिरेका छन्, कहीँ स्वास्थ्यका नाममा छिरेका छन्, देख्नु भएको छ नि तपाईँहरूले। ती चिजहरूमा जस्तो हाम्रो भित्र पनि कमजोरी छ है। दलित भनेर छुवाछुत गर्ने अनि उनका चेलीबेटी राम्रा देखे भने चाहिँ ब्राह्मणले पनि उडाइदिने अनि यी तर्कहरूले गर्दा ब्राह्मण पनि कमजोरी पो छ कि, त्यो कुरा हामीमा पनि सुधार्नुपर्छ। यहाँले भने जस्तै धेरै कुराहरू हामीभित्र पनि कमजोरी छन् है। हामी कहाँ हुन त ब्राह्मणहरूमा पनि कमजोरी छ, किनकि ब्राह्मणहरूभित्रबाट कमजोरी देखिएका छन्, यदाकदा त्यस्ता घटनाहरू हामीले पाएका छौँ, तर अहिले सुधार हुने उन्मुख छ। आज पनि छुवाछुतका कुराहरू गर्ने, आज पनि हुन त हामी छुवाछुत मान्दैनौँ, छुवाछुत छैन भन्छौँ, तर केहीले उनका घरमा गएर केही पनि नखाने, अलि पर बस्दिने, ती चिजहरूले पनि समस्या ल्याएका छन्। अब ती चिजहरूलाई पनि एउटा समस्याको जड हो है। तर पनि यो बिचमा त्यति जडको आधारमा तपाईँले पाटनको मिसनरी हस्पिटल जानुभयो अथवा पाल्पाको हस्पिटल जानुभयो, ओखलढुङ्गाको हस्पिटल जानुभयो अथवा यी टिम हस्पिटलहरू, यी हस्पिटलहरूमा धनगढी जानुभयो भने त्यहाँनिर धेरै ठाउँमा देख्नु भएको छ उपचार गर्दा प्रभु येशू भनियो भने तिनले उपचारमा छुट पाइन्छ क्या। आज पनि गरिबी रेखामुनि छन् नि नेपालीहरू, छुटै पाइन्छ र छुट पाइँदैन होला, एकदम मजाले पाइन्छ। पाटनमा घटनाहरू नै छन्, मलाई इसाई भए बापत तेरो उपचार फ्री हुन्छ भनेको मैले गर्न नसकेर भनेर केही समय सुसाइडका घटनाहरू पनि सुन्निएका छन् नि। त्यस कारणले हेर्नुहोस्, धर्म प्रचारक भनेको सहज एकदमै अनेक प्रकारले जान्छ। तपाईँ धर्मको महलमा तपाईँले विदेश जानको लागि पश्चिमा राष्ट्र जानुभयो भने इसाई लेखेर जानुहोस् त, भिसा लाउने बेलामा अर्कै रूपमा व्यवहार हुन्छ। तपाईँ हिन्दू लेखेर जानुहोस् त, त्यो पनि तपाईँलाई कालाको त्यो उसमा पठाइदिन्छन् क्या। प्रश्न यस्ता प्रश्न हुन्छन् कि त्यो तात्दै बरु चाहिँदैन भने च्यातेर फाल्न मन लाग्छ। त्यस्ता घटनाहरू पनि छन्। एकाध मान्छेहरूले भिसा पाउने क्रम हुन्छ। त्यसैले यो चिजको लोभले पनि कतिले त्यो चिज समातेका पनि छन् है। त्यस कारणले अर्को कुरा यहाँले जुन उठाइरहनु भएको छ, अब मुस्लिमहरूको हेर्नुहोस् न, भर्खरै मात्र एउटा घटना घट्यो सप्तरीमा, आमा बित्नुभयो, आमा बितिसकेपछि खाडीबाट छोरो आएको थियो, अब आमा बितेको संस्कारमा जानु पर्दैन, म त मुस्लिम भइसकेँ भने तपाईँ आज खाडीबाट फर्केका झन्डै 35% भन्दा बढी नेपाली युवाहरू त्यहाँबाट मुस्लिम भएर आइसक्छन्। त्यो धर्म परिवर्तन होइन? त्यस कारणले हेर्नुहोस्, हेर्दा सहज छ, यही रूपमा छोड्ने हो भने अबको 5 वर्ष पछाडि हिन्दूहरू अल्पमतमा पर्न सुरु हुन्छ क्या। हिजो सामाजिक सञ्जालमा नि एउटा निकै महत्त्वपूर्ण पोस्ट देखेको थिएँ मैले, उहाँको एक्ज्याक्टली नाम कोट गर्न बिर्सेँ। उहाँले भन्थ्यो ह्याप्पी इस्टर भनेर मेसेजमा आयो। यो इस्टर भनेको कुन जन्तु कुन जीवको नाम हो मलाई थाहा भएन, मैले धन्यवाद भनेर मेसेज पठाएँ भन्नुभयो। यहाँका हिन्दूहरू त्यसलाई मतलब हावामा उडाउनु अथवा भनौँ सायद त्यो व्यङ्ग्यात्मक शैली नै होला जस्तो मलाई लाग्छ। तर यहीँबाट गएका खाटी नेपालीहरू, हिन्दू धर्मावलम्बीहरू वहाँ गएर इस्टर मनाएको फोटो हालेर ह्याप्पी इस्टर भनेर लेख्छन् अमेरिका जाने बित्तिकै। होइन, अमेरिका गयो एकदमै राम्रो कुरा उठाउनु भयो। अमेरिकामा पुगिसकेपछि धर्म बिर्सिँदा रहेछन् क्या धेरैले। एकातले त गर्नु भएको छ, राम्रा कामहरू गर्ने व्यक्तित्व पनि हुनुहुन्छ, तर केही मान्छेले बिर्सिनु हुँदो रहेछ। उहाँहरू त्यहाँ जाने बित्तिकै अर्को हप्तादेखि ओहो मासु भनेको त त्यही चिजको खानु पर्दो रहेछ क्या। त्यही चिज नहुन गाईको।
अब होला मैले नाम नलिउँ त्यस्ता म बसेरै आएको हो त्यस कारणले त्यहाँ धेरै लेडिज त्यसरी खाने क्रम बनेको छ होइन। अब तपाईँले भन्नुभयो नि क्रिसमस आयो भने 2 महिना अगाडिदेखि क्रिसमस आउँदैछ भनेर चर्चा हुन्छ नि। यहाँ न्यु इयर आउने भयो भने अब नयाँ वर्ष हाम्रो ढोकामा छ त नयाँ वर्षको चर्चा छैन यतिखेर। अनि फेरि विडम्बना कस्तो भनौँ न, फेरि त्यही मान्छे यहाँ आएर अहिले काट्छु र मार्छु, म जस्तो राष्ट्रवादी म जस्तो हिन्दूवादी कोही छैन भनेर मिडियामा उफ्रिन्छ। त्यही त यहाँनिर सबभन्दा विडम्बना त्यही त हो, नव हिन्दूवादी, नव राजावादी, नव राष्ट्रवादी, नव घुसियावादी, नव तत्त्ववादी होइन। नयाँ जोगीले खरानी धेरै घस्छन् क्या, पुरानो जोगीलाई पर्दैन। एउटा पहिला थियो 46 सालको राजनीतिक परिवर्तन पछाडि नव काङ्ग्रेसी भन्थ्यो क्या, चैत्य काङ्ग्रेसी। यस्तै गरेर अहिले यो हावामा आएका छन् क्या। अब यति धेरै यो सोसल मिडिया छाएको छ। हेरेँ हिजो युट्युबमा एकजना, म कुन देश हो विदेशै हो, युरोपतिर कता बसेर आएको भनेर मसँग पहिलोपटक अन्तर्वार्ता दिनुभएको थियो। हिजो त काट्छु र मार्छु भनेर उहाँले बोल्नुभयो। ए बाबा, उहाँले विदेशमा बसेर काट्न र मार्न मात्रै सिकेर आउनुभएछ जस्तो लाग्यो क्या। त्यहाँ विदेशको संस्कार चाहिँ केही सिकेर आउनु भएछ। एकदमै यहाँले उठाउनु भएको कुरा मैले ज्ञान पाएसम्म हो भने तिनी मान्छे डेनमार्कतिरको हुनुपर्छ होइन। मैले बुझेअनुसार है। अब चिच्चाएकै भरमा अनि काट्छु र मार्छु भन्नेमा चर्चा आइन्छ भने किन नबोल्नु भनेको होला। तर विदेशमा त त्यो संस्कार पक्कै उहाँले सिकेर आउनु भएको होइन र हाम्रो धर्मले पनि काट्छु र मार्छु भन्ने शिक्षा होइन। उहाँले चाहिँ के सन्देश दिन खोज्नुभयो भने नेपालमा गएपछि जे बोले नि हुने रहेछ, नेपालमा गएपछि जे गरे नि हुने रहेछ भन्ने सन्देश चाहिँ विश्वभरि छरिएका नेपालीलाई दिनुभयो जस्तो हो। उहाँहरू जस्ता मान्छेहरू जसले केही पैसा बोकेर आउनु भएको छ, भर्खरै ताजा छ क्या उहाँहरूसँग। अनि त्यो पैसा भएको मान्छे कुनै एउटा राजनीतिक पार्टीमा गएर सदस्य पनि भइसक्नु हो, सडकमा गएर पाटनफोडक बोली पनि हाल्नुहुन्छ उहाँ, राजनीतिक पार्टीमा आबद्ध एकदम पार्टीमा राजासँग सम्बन्धित एउटा पार्टीको सदस्य पनि भइसक्नु भयो, उहाँ पार्टीको सदस्य पनि भइसक्नुभयो। अनि उहाँ आफूलाई राजावादी भन्नेहरूको एउटा झुन्डमा पनि बेला बेलामा जोडिरहनुहुन्छ उहाँ होइन। उहाँले अलिक खर्च पनि गरिदिनु भएको भन्ने सूचना हामीसँग आइरहेको छ होइन। उहाँप्रति पनि हामी निगरानी गर्दैछौँ के हुनुहुन्छ, उहाँ कस्तो खाले हुनुहुन्छ। उहाँले केही समय अगाडि पूर्वको यात्रा गर्नुभएको थियो। पूर्वमा राजा ज्ञानेन्द्रको झापा बसाइकै क्रममा पुग्नु भएको थियो। तर दुर्भाग्यवश उहाँको र उहाँको बिचमा भेट हुन सकेन भन्ने कुरा हामीले जानकारी पायौँ। उहाँहरू जाने बित्तिकै यहाँ एक किसिमको जो पुराना जोगीहरू थिए उहाँहरूले त्यो कुरा उठाइहाल्नु हो, त्यसपछि अलिकति रोकियो भन्ने कुरा छ। मैले पाएको सूचना अनुसार नै, म सायद गलत पनि हुन सक्छु है, यसलाई क्षमा गर्नुहोला, यहाँ केही जथाहरू जो आज पनि राजतन्त्र हिन्दू राष्ट्र भनेर हिँडेका जुन जथाहरू छन् उनीहरू वास्तवमा राजतन्त्र हिन्दू राष्ट्र ल्याउनै चाहँदैनन्। उनीहरूले चाहिँ यो आन्दोलन भाड्न मात्रै चाहन्छन् भन्ने सूचना मैले प्राप्त गरेँ। धेरै ठुलो जथा, त्यो सत्य हो होइन? यसमा केही न केही सत्यता छ। म तपाईँलाई आउँदैछु। सिआइएबाट परिचालित जुन जत्था छ नि, त्यो जत्था चाहिँ ऊ राजतन्त्र हिन्दू राष्ट्रसँग कहीँ कतै पनि उसको इमोसनल एट्याचमेन्ट छैन। उनीहरूले खालि यो उसलाई चाहिँ एउटा पैसा पचाउने र यो आन्दोलनलाई डिसमिस गराउने मात्रै उपाय खोजिरहेको होइन। एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। हेर्नुहोस्, 2047 को संविधान मिलनबिन्दु हुन्छ भनेर एक किसिमको आन्दोलनको दौरानमा एउटा पोइन्ट बनाएर राखेको हुन्छन्। आन्दोलनको आवाज उठ्यो, बुलन्द अलिकति आवाज उठाउने प्रयास भयो। त्यो बिचमा आएर नेपालको संविधान उत्कृष्ट छ, 2072 को संविधान उत्कृष्ट हो भनेर सर्वोच्च अदालतमा प्रधानमन्त्रीको बचाउ गर्दै राष्ट्रपतिले गरेको विघटन चाहिँ सही हो भन्नेहरू पनि आज राजावादी छन् क्या। अब 72 को संविधान उत्कृष्ट छ भनेपछि राजा कहाँ सक्यो? अब कहीँ पनि छैन ठाउँ त। अब त्यो त्यस्ता चरित्र बोक्ने मान्छेहरू पनि राजावादीभित्र छन्। र अर्को कुरा यहाँले भने जस्तै यहाँनिर हावाको भरमा दौडिरहेछन् क्या। मलाई पनि लागिरहेछ त्यत्तिको कुद्दैन नि। एउटा आन्दोलन गरेको बेलामा हजारौँ झन्डाहरू बन्छन्, हजारौँ लाखौँ रुपियाँ खर्च भइरहेको होला होइन। त्यो सामान्य रूपमा आउने अवस्था त छैन। त्यस कारणले गर्दा हेर्नुहोस्, अब तपाईँले भने जस्तो यहाँ धेरै किसिमको देखाउने र चपाउने दाँत हुन्छ कि जसरी हात्तीको जस्तो भइरहेको छ कि भन्ने कुरामा सत्यता हुन्छ। विशेष गरी आरएसएस सञ्चालित जत्थाहरू चाहिँ हिन्दू राष्ट्र राजतन्त्र फर्काउनको लागि स्ट्रङली नै लागिरहेका छन्। त्यसमा कतै न कतै नेपालको सुरक्षा निकायको हात पनि छ, साथ पनि छ। तर सिआइए परिचालितहरू चाहिँ यो आन्दोलनलाई डिसमिस गराउनै लागेका छन्। मैले पाएको सूचना त्यही हो। अब म गलत पनि हुन सक्छ है। होइन, मलाई मैले सही सूचना सुरक्षा निकायसँग दाँजेर त म विश्लेषण गर्दिनँ होइन। अब हामी पनि नेपालमा हिन्दू अधिराज्य पुनर्स्थापना हुनुपर्छ भनेर हिजोदेखि आजसम्म तपाईँहरूकै बिचमा छौँ, सधैँ लागिरहेछौँ। हाम्रो कुनै स्वार्थ छैन। हामी एउटै एकसूत्रीय माग भनेको नेपालमा हिन्दू अधिराज्यको पुनर्स्थापना हुनुपर्छ भनेर लागिरहेछौँ। आज पनि लाग्छौँ, भोलि पनि लाग्छौँ। हाम्रो अवधार त त्यो चिज हो। हामी कतैसँग जन्डित भएको छैनौँ। र तपाईँहरूले आजसम्मको हरेक आन्दोलनमा
देख्नु भएको छैन होला, हामी मञ्चमा बसेर बोलेका पनि छैनौँ र हामी उहाँहरूको दर्शक भनेर हेर्छौँ क्या। सङ्ख्यात्मक रूपमा भन्यो भने मलाई त चिन्ता लाग्छ, अब भोलिका दिनमा उहाँहरू बाहेक अरू मान्छे नै नहोला कि भन्ने डर पनि लाग्छ क्या मलाई, होइन? वक्ता बाहेक अरू मान्छे पनि नभएका घटनाहरू आज 1000बाट घट्दै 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 आएर अब 150 को झरिसकेको अवस्था हो, होइन? अब ठिक छ, यसलाई पनि अब एउटा जागरण गर्ने प्रचारबाजी भयो अरे भनौँला। अब 2078 सालको जुन शुभ आगमन हुँदैछ त्यसपछि एउटा निर्णायक आन्दोलन हुन्छ। त्यो निर्णायक आन्दोलन हिजो भनेको निर्णायक आन्दोलन होइन है, अब जनले गर्न सक्ने बुझ्न सक्ने हैसियतमा आन्दोलन हुन्छ भनेपछि अब चाहिँ निर्णायक आन्दोलन हुन्छ। 78 साल कट्न पाउँदैन, हामी 78 सालभित्रै राजा ल्याउँछौँ भनेर धेरै व्यक्तिहरू लागि पर्नु भएको छ, त्यसपछि त्यो सफल हुन्छ होइन? मैले भने नि हिन्दुत्वको भित्र को झुन्डेर आउँछन्, को अङ्कुशमा आउँछन् त्यो मलाई थाहा छैन, त्यो भोलिका दिनमा भोलि व्याख्या होला। तर नेपाललाई हिन्दू अधिराज्य बनाउनु पर्छ भन्ने कुरा हाम्रो माग हो। अब तपाईँलाई एउटा अर्को कुरा खोलौँ, राजाले अहिले 26 गतेबाट जुन हरिद्वारमा हुने कुम्भमा जुन राजाको सवारी भएको छ, सवारी हुँदैछ, त्यो सवारीको क्रममा अनौठो के सामान्य रूपमा निमन्त्रणा भएको लाग्छ यहाँलाई? त्यो त होइन। हेर्नुहोस् कस्तो हो अरे, त्यहाँनिर गएको त्यो कार्यमा 21 गते भारतमा एउटा बैठक बसेको छ जहाँ राजा आउनुपर्छ भन्ने त्यहाँका जुन धर्मगुरुहरूले माग राख्नुभयो। राजा छैन भन्ने सरकारको जवाफ आउँदा नेपालमा नरेश छन्, किनकि विश्वका हिन्दू सम्राट भनेर भन्नेको हुनाले राजा आउनुपर्छ, तिनलाई बोलाउनु पर्छ भनेपछि त्यहाँ आमन्त्रण भएर र अहिलेका 26 गतेको भ्रमण राजा सवारी हुँदा राजकीय सम्मानका साथ सवारी चलाउँदैछ भारत सरकारले भनेपछि त्यहाँ पनि केही न केही कस छ नि। त्यसकारणले अर्को कुरा हेर्नुहोस्, नेपालमा पनि सनातन धर्मसँग जोडेका धेरै चिजहरूमा अब प्रश्न उठिसक्यो नि, कतिपय ठाउँहरूमा समस्या पनि देखा परिसक्यो। अब सो जनकपुरकै कुरा गर्नुहुन्छ भने राष्ट्रपति विद्यादेवी भण्डारले दर्शन गर्न आएपछि मन्दिर पखालेका घटनाहरू सुन्नुभयो होला यहाँले। अब भर्खरै मात्र पशुपतिनाथमा जलहरी राखिएको विषयले अब हाम्रो धर्मले के भन्छ भने एकल पूजा हुँदैन, चाहे राष्ट्र होस् चाहे श्रीमान श्रीमती भएकोले दोहोरै पूजा हुनुपर्छ भन्छ क्या। अब त्यसले पनि भोलि समस्या आउने हो कि? अब तपाईँले अर्को कुरा, नेपालमा खड्ग साट्ने जात्रा हुन्छ जो पछाडि भैरवको खड्ग साट्रा, त्यहाँ पूर्वै भयो भने राजै चाहियो क्या, त्यसै भएर खड्ग साट्दा राजा लगियो। त्यसै गरी तपाईँले बुद्धिस्टहरूको समक्य महादान भनिन्छ 12 वर्षमा हुन्छ, त्यहाँ राजाकै उपस्थिति हुनुपर्छ। आज राजा नभए पनि सनातनदेखि तपाईँलाई थाहा छ नै मसेन्द्रनाथको जात्रामा राजाको खड्ग लगाएर राजाको जात्रा सुरु गर्नुपर्छ। त्यस कारणले यहाँ यी बसहरू भोलिका दिनमा जोडेर आउलान्, को राजा होलान् के होलान् ती चिज भोलिका भन्दा पनि नेपालमा हिन्दू अधिराज्य आवश्यक छ, हामी सनातनीहरूले यसको संरक्षण हुनुपर्छ, त्यो भन्ने मात्र हाम्रो माग हो। अब एउटा मिडियामा अन्तर्वार्ता दिने क्रममा यहाँले दरबारका सचिवलाई सुझाव ज्वाइँलाई धेरै नउचाला भनेर बोल्नु भएको रहेछ, खासमा त्यसको तात्पर्य के हो त्यो पनि प्रश्न बनाइदिनुहोस् न। एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो, हेर्नुहोस् होइन, यहाँ के छ भन्दा राष्ट्रवादी आन्दोलनका एकजना राष्ट्रिय संयोजक जो राजाका सचिवका ज्वाइँ हुनुहुन्छ नाताले, ती सचिवका ज्वाइँलाई यही अहिलेको 27-28 गते के कार्यक्रम छ त्यो कार्यक्रमको संयोजन गर्ने जिम्मा दिनुभएको छ क्या। तर ती व्यक्ति 72 को संविधानका पृष्ठपोषक हुन्। त्यसरी दोहोरो ढुङ्गामा खुट्टा हालेर कमल थापा भन्नुभयो क्या? मैले भनिनँ, यो नाम भनेको छुइनँ, कमल थापा ज्वाइँ होइनन् है, फेरि यो भ्रम नपरोस्। कुनै व्यक्ति छन्, यो राष्ट्रिय संयोजक भने मैले पार्टी अध्यक्षहरूको नाम लिएको छैन मैले। त्यसकारणले दोहोरो ढुङ्गामा खुट्टा हालेर अनि राजालाई गुमराहमा पराउने किसिमको गतिविधि भइरहेको छ, यो खबरदारी हो है भन्ने मात्र हो। जस्तो अघि यहाँले उदाहरण दिनुभएको छ, त्यति मात्रै हो र क्रिस्चियन मिसनरिजमा चाहिँ उनको पिता पुर्खाले र धेरै नै के भन्छ सहयोग पुर्याउने केही पूर्व मन्त्रीहरू समेत अहिले चाहिँ खाँटी राजावादी खाँटी हिन्दू धर्मवादी भनेर निस्केका छन् नि, कति नेताहरूलाई फेरि गाली पनि गरेका छन् है। हो, एकदमै सुन्नु भएको छ, सही पनि हो होइन। अब मैले अघि पनि निवेदन गरेँ, यी नयाँ जोगीहरू, नवराजावादीहरू, नवहिन्दूवादीहरू यस्तो हुन्छ। हेर्नुहोस् कस्तो भन्दा अब अलिकति आन्दोलनले उचाइलिन्छ भन्ने सूचना उहाँहरूसँग पनि पुग्यो होला क्या, ती तत्त्वहरूसँग पनि पुगेको हुनुपर्छ। तिनले परेपछि अलि हताश मनस्थितिको उपज पो हो कि तात्पर्य तिवारी नत्र गोतामे होइन, त्यो किसिमको परिस्थिति बनेको कि अब साई नातेदार भन्ने मान्छेहरूको त त्यो अवस्था छ, साला साला भाइ के साला साली के धोतीका नाता के नाता पटुकीको नाता के नाता लाउनेहरूले त आज आफूलाई नवराजावादी सम्झेका छन्। देख्नुभयो होला, सुन्नुभयो होला, धेरै किसिमका छ। कहीँ सार्वजनिक कार्यक्रममा जाँदा गार्ड, अब सरकारी गार्ड नपाइले आफ्नै गार्ड लिएर दौडेका छन्, वरिपरिबाट घेरेर जान्छन्। त्यस कारणले यो दरबारको लागि अफाफ सिद्ध हुन सक्छ। दरबारले यो कुरा बुझ्नु पर्यो, होइन बुझ्नुपर्छ। हेर्नुहोस् आज राजा जनताको बिचमा सबैभन्दा बढी भिन्न चाहिरहेको अवस्था हो।
यतिखेर राजाको पूर्वाञ्चल केही व्यक्तिहरू राजालाई पनि उचाल्न खोजिरहेका छन् नि, जस्तो राजा आउनु पर्यो, अब जनतामा राजाले बोल्नु पर्यो, हामी लिड गर्न तयार छौँ भनेर केही व्यक्तिहरू राजालाई पनि सार्वजनिक मिडिया मार्फतै चाहिँ अलिकति त्यो भनौँ न थोरै ब्याकफोर्स दिइरहेको अथवा त्यसलाई के भन्छ प्रोभोक गरिरहेको हिसाबले बोलिरहेका छन्। हो, एकदमै। हिजो जनै काट्ने, हिजो टुप्पी काट्ने, हिजो गाई काट्ने, शास्त्र जलाउने अनि क्रिया बसेका मान्छे मार्नेहरू आज राजा चाहिँ आएर बोलिदियो भने म राजावादी हुन्छु भन्ने पनि सुने क्या मैले केही समय अगाडि। त्यस्ता चिजहरू पनि सुनेका छौँ हामीले। अब केही मान्छेहरूले चाहिँ के भन्दा राजा आइदिए हुन्छ, ए बाबा राजा नेता बन्ने बित्तिकै सिद्धिहाल्यो नि, राजा राजाकै ठाउँमा हुन्छ नि त। ए बाबा आज पनि त नेपाली जनताको आस्था र मुटुमा त राज संस्था छ नि। तपाईँ हामीले पूर्व राजाहरूलाई हामी श्राद्ध तर्पणमा बस्यौँ भने पूर्व राजालाई श्राद्ध तर्पण गर्छौँ क्या, हामी त्यो संस्कारबाट हुर्केर आएका मान्छे हौँ क्या। त्यस कारणले राज संस्थालाई ल्याएर सडकमा ल्याएर विभिन्न किसिमका बाहनाबाजी गरेर तर्क वितर्क गरेर गराउन पाइयो भने ए हामीले त हिजो बोलेका थियौँ राजा आयो भन्नको लागि चाहना पो हो कि, अथवा त्यो आउने बित्तिकै सिद्धिहाल्यो भन्नको लागि चाहना पो हो कि, विभिन्न कोणबाट हुन्छन्। त्यसैले यी पक्षीहरू भनेका राजाको हित चाहनेहरू होइनन् र राजाले पनि यो कुरा सायद मलाई लाग्छ बुझेका छन्। राजाले यो कुरा राम्रैसँग बुझेको हुनुपर्छ। त्यसैले गर्दा पनि राजाले सामान्य रूपमा अहिले कम बोल्ने धेरै सुन्ने बानी बसालेको अवस्था हो। पूर्वकै भ्रमणमा पनि राजाबाट झन्डै 500 भन्दा बढीलाई भेट भएको छ। त्यो भेट हुने क्रममा धेरै मान्छेहरू पुगेका छन् र पछि सुझाव गइसकेपछि नवराजावादीहरूलाई भेट नभएको घटना पनि हो है। फेरि यहाँबाट कसेर जानुभएको थियो कुनै कार्यकर्ता बिनाको के अरे सर्वोच्च नेता हैन, कार्यकर्तै नभएको सर्वोच्च नेता। अनि त्यसपछि भर्खरै विदेशबाट यसो एकाध के बोकेर आएका ती मान्छेलाई बोकेर दौडेर केही मान्छेहरू झापासम्म पुगेकै हो, तर झापामा त्यो भेट नभएर फर्किएको अवस्था पनि हो। त्यसैले अब राजाले अहिले आफू अपडेट भइबसेको हो कि भन्ने भान पनि छ भन्ने कुरा पनि सुनेको छु होइन। त्यसले गर्दाखेरि लाग्छ मलाई सही नै होला बाटो। हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई निकै लामो बहसको लागि, यो महत्त्वपूर्ण संवादको लागि। एकदमै महत्त्वपूर्ण विषय उठाउने मौका दिनुभयो। सनातन हिन्दू धर्मभित्र मौलाउँदै गएको विकृति विसङ्गति र त्यसमा पनि अझै मस्ट धर्मका नाममा आएको यो हाम्रो संस्कार परम्परा विपरीतका जुन किसिमका कुराहरू उठेको छ र यो कुरालाई चिरफार गर्ने जुन अवसर दिनुभयो त्यसका लागि विशेष गरी युवराजजी र पिएनपी मिडियालाई धन्यवाद दिँदै भगवान श्री पशुपतिनाथले यहाँको उत्तर प्रगति होस् भन्ने कामना पनि गर्छु। धन्यवाद।